नमस्कार सम्पूर्णमा, आज चाहिँ हामीहरूले सब्जेक्ट भर्ब एग्रिमेन्ट हेर्न गइरहेका छौँ र सब्जेक्ट भर्ब एग्रिमेन्ट एकदमै सबै यो रुल्सहरू जति पनि छन् सबै रुल्सहरू हेर्नेछौँ यही भिडियोमा। यो चाहिँ 10, 11, 12 सबै क्लासको लागि चाहिँ हुन्छ है। सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब टेक गर्छ, भर्ब 5 हो सिङ्गुलर भर्ब भनेको, र प्लुरल सब्जेक्टले प्लुरल भर्ब टेक गर्छ, प्लुरल भर्ब भनेको भर्ब 1 हो। सुरुमा यो बुझ्नु पऱ्यो, यो मेन रुल भनेकै यही हो। त्यसपछि अब यहाँ हेर्न सकिन्छ हि सी इट भनेको के हो, सिङ्गुलर हो है। सिङ्गुलर नाउन, अनकाउन्टेबल नाउनहरू पनि सिङ्गुलर नै हुन्छन्, तिनीहरूले के गर्छ टेक सिङ्गुलर भर्ब, तिनीहरूले सिङ्गुलर भर्ब टेक गर्छन्। अनि जति पनि वान, बडी, थिङ भन्ने जति पनि छन्, जस्तै एभ्री वान, सम वान, नो वान, बडीमा एभ्री बडी, सम बडी, नो बडी, थिङमा एभ्रिथिङ, समथिङ र नथिङ, यिनीहरू जति पनि छन् यिनीहरूले पनि दे अल टेक सिङ्गुलर भर्ब, यिनीहरूले पनि सिङ्गुलर भर्ब नै टेक गर्छन्। यसो इक्जाम्पल हेरौँ है, त्यसपछि बुझिन्छ। जस्तै कि हि इज अ टिचर, हि भनेको सिङ्गुलर हो भनेपछि इज, इज भन्ने आउने भयो, हि अब अप्सनमा इज होला, आर होला है, के हुन्छ, हि इज अ टिचर हुन्छ कि आर टिचर हुन्छ भन्दाखेरि हि इज अ टिचर हुन्छ, सिङ्गुलर यो सब्जेक्ट हो, यसले सिङ्गुलर भर्ब टेक गर्छ, भनेपछि हि इज अ टिचर हुने भयो। एभ्री वान लभ्स हिम भनेको छ, लभ र लभ्समा लभ्स किन लेखियो, एभ्री वान लभ्स हिममा लभ्स किन लेखियो भन्दाखेरि एभ्री वान भनेको के हो, सिङ्गुलर हो भनेर भनेको छ। वान, बडी, थिङ जति पनि छन् नि यिनीहरू सिङ्गुलर हुन् भनेको छ, सिङ्गुलरले सिङ्गुलर भर्ब चाहिँ टेक गर्छ। सिङ्गुलर भर्ब भनेको लभ हो कि लभ्स हो भन्दाखेरि भर्ब 1 भनेको त हामीले के भनेको छ, भगवान् भनेको प्लुरल हो, भगवान् भनेको लभ हो, लभ भनेको प्लुरल हो, भब 5 भनेको सिङ्गुलर हो, भब भनेपछि सिङ्गुलर के हुने भयो, लभ्स हुने भयो नि त, किनभने भब 5 भनेको सिङ्गुलर हो भनेको छ, लभ सिङ्गुलर भयो, त्यही भएर एभ्री वानले सिङ्गुलर ल्यायो, एभ्री वान लभ्स हिम हुने भयो। नबडी ह्याज कल्ड मी भनेको छ, नबडी भनेपछि सिङ्गुलर भइहाल्यो बडी आएपछि, अनि ह्याभ र ह्याजमा सिङ्गुलर ह्याज हो, प्लुरल ह्याभ हो, थाहा छ हामीहरूले, सिङ्गुलर हो यो भनेपछि यसले सिङ्गुलर टेक गर्छ, सिङ्गुलर भनेपछि ह्याज भयो। वाटर इज गुड फर हेल्थ, वाटर भनेको के हो, अनकाउन्टेबल हो, अनकाउन्टेबल नाउन वाटर हो, वाटर भनेको अनकाउन्टेबल भइसकेपछि सिङ्गुलर भयो, सिङ्गुलरले सिङ्गुलर टेक गर्छ, आर हुन्छ कि इज हुन्छ सिङ्गुलर भनेको, इज हुन्छ सिङ्गुलर, वाटर इज गुड फर हेल्थ, सक्यो। अब तलतिर जाउँ, अब प्लुरलको कुरा गरौँ हल्का, जस्तो कि यु, यु, दे, वी, प्लुरल काउन्टेबल नाउन, काउन्टेबल नाउन हुनपर्छ, प्लुरल नाउन हुनको लागि चाहिँ काउन्टेबल नाउन हुनपर्छ, अनकाउन्टेबल नाउन प्लुरल हुँदैन, सिङ्गुलर हुन्छ। जस्तै कि यु भनेको नि प्लुरल हो, दे भनेको नि प्लुरल हो, उई भनेको नि प्लुरल हो। अब युमा अलिकति कन्फ्युज हुन्छ नि, यु भनेको कसरी प्लुरल हुन्छ, यु भनेको त तिमी भनिन्छ, तिमीहरूलाई पनि यु भनिन्छ फेरि भन्दाखेरि, यो यु भनेको ग्रामरले यही किसिमको रुल राखेको छ कि यु भनेको चाहिँ प्लुरल नै हो भन्ने किसिमको रुल राखेको छ, त्यस कारण हामी तपाईँ हामी मिलेर चेन्ज गर्न सक्दैनौँ, यो हाम्रो भाषा पनि होइन, त्यस कारण चाहिँ यु भनेको चाहिँ प्लुरल नै हो। अब दे भनेको छ, दे भनेको प्लुरल भयो, दे डट डट गन नाउ भनेको छ, ह्याज एपमा के हुन्छ भन्दाखेरि ह्याभ हुन्छ, किनभने ह्याभ भनेको प्लुरल हो, ह्याज भनेको सिङ्गुलर हो है, यो कुरा बुझ्ने, ह्याभ भनेको प्लुरल, ह्याज भनेको सिङ्गुलर, दे भनेपछि प्लुरल भयो, दे ह्याभ गन नाउ। बोइज डट डान्सिङ इज एम आर के हुन्छ, एम भनेको त आईसँग मात्र लाउँछ जहिले पनि, यो त हुने कुरै भएन, इज र आरमा के हुन्छ भन्दाखेरि बोइज भनेपछि यो के भयो, यो भनेको प्लुरल छ, यो बोइज भनेको त, बोइज भनेको प्लुरल हो, बोइज प्लुरल भइसकेपछि इज र आरमा के लाउने भयो, आर लाउने भयो, आर डान्सिङ हुने भयो। र मैले यहीँ अर्को कुरा पनि लेख्दिएँ, इच वाज ह्याभ भनेको सिङ्गुलर भयो, ह्याभ वेयर आर भनेको चाहिँ प्लुरल भयो भनेर अर्को कुरा पनि लेख्दिएँ, त्यो तपाईँहरूलाई सजिलो हुन्छ भनेर। अब यति सजिलो त हामीहरूलाई दिँदैन, अलिकति अप्ठ्यारो नै दिन्छ, त्यस कारणले चाहिँ हामीले हेरौँ अर्को, सब्जेक्ट प्लस अर प्लस सब्जेक्ट आयो भने, अथवा आइदर प्लस सब्जेक्ट प्लस अर प्लस सब्जेक्ट आयो भने, अथवा आइदर प्लस सब्जेक्ट प्लस नर प्लस सब्जेक्ट आयो भने, अथवा नट ओन्ली प्लस सब्जेक्ट प्लस बट अल्सो प्लस सब्जेक्ट आयो भने, हामीहरूले कुन सब्जेक्टको के राख्नुपर्छ भन्दाखेरि, देन पुट द भर्ब अकॉर्डिङ टु सेकेन्ड सब्जेक्ट, सेकेन्ड सब्जेक्ट अनुसार चाहिँ भर्ब राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल, यु आर योर ब्रदर भनेको छ है, दुईवटा सब्जेक्ट आयो, यु सर यु है, यु, यु आर योर ब्रदर, डन दिस भनेको छ, ह्याज र ह्याभमा के हुन्छ, यु आर योर ब्रदर, यु भनेको त हामीले प्लुरल भनेको छ, फेरि योर ब्रदर आएको छ, दुईवटा सब्जेक्ट छन्, त्यति बेला के राख्ने भन्दाखेरि हामी, मैले के भनेको छु, अर, आइदर अर, नाइदर नर, अथवा अर मात्र आयो, आइदर अर, नाइदर नर, नट ओन्ली बट अल्सो आयो भने सेकेन्ड सब्जेक्टलाई हेर्ने भनेर पढ्यो हामीले। अब सेकेन्ड सब्जेक्टलाई हेर्ने, यो फर्स्ट सब्जेक्ट भयो, यो सेकेन्ड सब्जेक्ट भयो, योर ब्रदर भनेको छ नि, ब्रदर, ब्रदर्स भनेको छैन, ब्रदर मात्र भनेको छ भने एउटा भयो, एउटा भएपछि ह्याज, ह्याज, आइदर हि अर हिज फ्रेन्ड्स भनेको छ, हि भनेको त सिङ्गुलर हो, अब सिङ्गुलर भए पनि हामीले त आइदर अर आएको छ, त्यो भएको कारणले गर्दा सेकेन्ड सब्जेक्ट हेर्छौँ, सेकेन्ड सब्जेक्ट भनेको हिज फ्रेन्ड्स हो, फ्रेन्ड्स भनेको छ भने धेरै फ्रेन्ड्सहरू, ऊ र उसको साथीहरू भनेको छ, उसको साथीहरू, यसलाई हेर्छौँ, सेकेन्ड सब्जेक्टलाई हेर्छौँ है, जहिले पनि सेकेन्ड सब्जेक्ट हिज फ्रेन्ड्स छ भनेपछि प्लुरल छ भनेपछि आर लेख्छौँ,
सेकेन्ड सब्जेक्टलाई हेर्छौँ आइदर नाइदर नर यहाँ पनि फ्रेन्ड सेकेन्ड सब्जेक्टलाई हेर्छौँ नाइदर राम राम भनेको सिङ्गुलर भयो तर हामीलाई यससँग मतलबै छैन राम्स फ्रेन्ड्स भनेको छ प्लुरल छ भनेपछि वाज वेयर कुन हो प्लुरल भन्दाखेरि वेयर हो वेयर दियर हो यसरी चाहिँ हेर्ने अब अर्को छ सब्जेक्ट प्लस एलङ विथ आयो अथवा एज वेल एज आयो अथवा इन एडिसन आयो अथवा एकम्पेन्ट आयो एकम्पेन्ट बाई भनेर आयो प्लस सब्जेक्ट आयो भने के राख्ने भन्दाखेरि पुट द भर्ब एकर्डिङ टु द फर्स्ट सब्जेक्ट पहिलो फर्स्ट सब्जेक्ट अनुसार राख्ने हि एलङ विथ हिज फ्रेन्ड्स भनेको छ अब यो फ्रेन्ड्स भनेको छ प्लुरल आयो अब यहाँ हि भनेको छ फेरि यो सिङ्गुलर हो कुनलाई हेर्ने भन्दाखेरि फर्स्ट सब्जेक्टलाई हेर्ने यति बेला एलङ विथ एज वेल एज यनि आयो भने हि एलङ विथ हिज फ्रेन्ड्स भनेपछि हि भनेको सिङ्गुलर हो सिङ्गुलरमा ह्याज र ह्याभ के हुन्छ ह्याज हुन्छ हो ह्याज हि एलङ विथ हिज फ्रेन्ड्स ह्याज गन टु केटिएम काठमाडौँ भनेको अब दे एज वेल एज भनेको छ दे एज वेल एज देयर फादर डेड भनेको छ भनेपछि कुनलाई हेर्ने द देयर फादर भनेपछि एउटा भयो फादर भनेको छ फादर्स त भनेको छैन फादर भनेको छ एउटा भयो दे भनेको फेरि पनि धेरै भयो कुनलाई हेर्ने भन्दाखेरि फर्स्ट सब्जेक्टलाई हेर्ने हो हामीलाई भनिसक्छौँ माथि सब्जेक्ट प्लस एलङ विथ एज वेल एज आयो भने फर्स्ट सब्जेक्टलाई हेर्ने फर्स्ट सब्जेक्ट के हो दे हो भनेपछि प्लुरल भयो प्लुरल भनेपछि वाज वेयर कुन हुन्छ वेयर हुन्छ दे एज वेल एज देयर फादर वेयर देयर भनेर हुन्छ हो हो ल अब अर्को हेरौँ नाउन प्लस एन्ड प्लस नाउन आयो भने प्लुरल भब हुन्छ भनेर लेखिएको छ राम एन्ड सीता प्लुरल के हो इच हो कि आर हो आर हो आर फ्रेन्ड्स अब फेरि सधैँ यस्तै हुन्छ त हुँदैन यहाँ हेर्नुहोस् नाउन प्लस एन्ड प्लस नाउन आयो तर सिङ्गुलर भब पनि हुनसक्छ कति बेला वेन इट डिनोट सिङ्गुलर आइटम जब उसले चाहिँ सिङ्गुलर आइटम डिनोट गर्छ ब्रेड एन्ड बटर के हुन्छ माई फेभरेट इच हुन्छ कि आर हुन्छ हुँदैन इच हुन्छ ब्रेड एन्ड बटर इज माई फेभरेट हुन्छ किन भन्दाखेरि एउटा सिङ्गुलर आइटम जनाऊ कि फुडको आइटम जनाऊ नि त ब्रेड भने पनि बटर भने पनि यो फुडकै आइटम जनाऊ भनिसकेपछि इज माई फेभरेट भयो दाल एन्ड रोटी इज डट माई फेभ एभ्री डेज डिनर भनेको छ इच हुन्छ कि आर हुन्छ भन्दाखेरि इच हुन्छ दाल एन्ड रोटी इज माई फेभ एभ्री डेज डिनर उसले दिन सधैँ होइन सधैँको उसको डिनरमा चाहिँ दाल र रोटी नै हुन्छ दाल मात्र खायो त्यो इन्कम्प्लिट भयो क्या दाल र रोटी नै खान्छ उसले दाल मात्र खाने रोटी मात्र खाने गर्दैन ऊ दाल र रोटी नै खान्छ भनिसकेपछि हो के हुने भयो सिङ्गुलर हुने भयो सिङ्गुलर आइटम यसले चाहिँ डिनोट गर्ने भएको कारणले गर्दा सिङ्गुलर भब हुन्छ अथवा भनौँ यसलाई चाहिँ फुड हो यो ब्रेड बटर दाल रोटी भनेको फुड हो फुड भनेको अनकाउन्टेबल हुन्छ है काउन्टेबल भन्दा अनकाउन्टेबल भइसकेपछि सिङ्गुलर हुन्छ भन्ने पटेको छ त्यसरी बुझ्दा पनि हुन्छ हुन त नेक्स्ट कुरा हेर्छौँ जस्तो नेक्स्टमा चाहिँ के छ भन्दाखेरि द द द भनेको चाहिँ द छ यहाँ दको कुरा गरौँ द प्लस नाउन प्लस एन्ड प्लस द प्लस नाउन यो यत्रो लामो यो के लेखेको भनौँ होला दुईवटा द आयो भने प्लुरल हुन्छ भनेको मात्र है अरू केही पनि त्यस्तो दायाँ बायाँ बुझ्न पर्दैन अब द प्लस नाउन प्लस एन्ड प्लस नाउन भनेको छ नाउन हो यो नाउन नाउन भयो भने सिङ्गुलर भयो एउटा द आयो भने सिङ्गुलर हुन्छ दुईवटा द आयो भने प्लुरल हुन्छ भनेको छ जस्तै द प्रिन्सिपल एन्ड द एकाउन्टेन्ट कमिङ इज आर के हो भन्दाखेरि दुईवटा द आयो नि त द प्रिन्सिपल एन्ड द एकाउन्टेन्ट दुईवटा द आयो भने प्लुरल हुन्छ भनेको छ द दुईवटा द आयो प्लुरल आर आर कमिङ इज कमिङ हुँदैन है आर कमिङ हुन्छ याद गर्ने जहिले पनि दुईवटा द भनेपछि दुईवटा पर्सन हो क्या टु पर्सन हो क्या यहाँ टु पर्सन्स दुईवटा पर्सन हो है यिनीहरू चाहिँ दुईवटा पर्सन हो त्यही त्यो कारणले गर्दा चाहिँ आर भयो अब यहाँ हेर्नु द टिचर एन्ड डिरेक्टर डट कमिङ इच हुन्छ कि आर हुन्छ एउटा मात्र द आएको छ है यहाँ अर्को द छैन यहाँ एउटा मात्र द आएको छ भनेपछि इच कमिङ सिङ्गल पर्सन हो यो सिङ्गल पर्सन टिचर नि एउटै हो डिरेक्टर पनि एउटै हो टिचर र डिरेक्टर एउटै कुरा हो एउटै कुरा एउटै मान्छे हो क्या टिचर भन्ने अनि त्यही हो डिरेक्टर भन्ने पनि त्यही एउटै मान्छेलाई चाहिँ टिचर पनि भनिन्छ डिरेक्टर पनि भनिन्छ एउटा द आयो भने एउटा मान्छे एउटा मात्र मान्छे हुन्छ सिङ्गुलर हुन्छ दुईवटा द आयो भने दुईवटा मान्छे फरक फरक मान्छे हुन्छन् त्यसमा प्लुरल हुन्छ आर भयो त्यहाँ द पोएट एन्ड टिचर यहाँ पनि भनेको छ द पोएट एन्ड टिचर भनेपछि एउटा द आयो पोएट पनि कवि पनि त्यही शिक्षक नै हो शिक्षक नै कवि हो है दुईटै मान्छे एउटै हो दुईटै कुराहरू एउटै हो दुईटै न्युजहरू एउटै हो भनिसकेपछि ह्याज हुन्छ ह्याज र ह्याभमा सिङ्गुलर कुन हो ह्याज भयो अनि अर्को लेखिदिएको छु मैले यहाँ प्रेजेन्ट फर्म अफ बी बीको प्रेजेन्ट फर्महरू के हुन् इज एम आर हुन् पास्ट फर्म अफ बी चाहिँ वाज वेयर हुन् भनेर मैले भनेको छु यति रुल्स सम्झिसकेपछि इनफ टुवेल्भ क्लासको इङ्ग्लिसको चाहिँ हामीहरूले यो ग्रामर सेक्सनलाई पनि अब हेर्छौँ रिड द फलोइङ सेन्टेन्स विथ करेक्ट फर्म अफ द भर्ब्स इन द ब्रैकेट्स भनेको छ द इन्भिटेसन इज फर वान पर्सन भनेको छ आई डोन्ट माइन्ड वेदर यु अर सी डट टु द यो कम भनेर लेखेको छ यहाँ टु द पार्टी भनेको छ है अर आयो नि अर आइसकेपछि सेकेन्ड सब्जेक्टलाई हेर्ने सेकेन्ड सब्जेक्ट भनेको सी हो सी भनेको सिङ्गुलर हो सिङ्गुलर भइसकेपछि सिङ्गुलर भर्ब टेक गर्छ सिङ्गुलर भर्ब भनेको कम हो कि कम्स हो कम्स बनाउनेलाई
यस कम्स नाइदर द एमपीज नर द प्राइम मिनिस्टर हैव फेल्ट रिग्रेट फर द पार्टी स्प्लिट भनेको छ. अब यहाँ के भनेको छ नाइदर नर भनेको छ भनिसकेपछि सेकेन्ड सब्जेक्टलाई हेर्न पऱ्यो द प्राइम मिनिस्टर. प्राइम मिनिस्टर त एउटा हो नि त भनिसकेपछि ह्याभ हुन्छ त यहाँ हुँदैन ह्याज हुन्छ ह्याज. आई डोन्ट केयर वेदर हि अर सी वोटर भनौँ न अथवा विन द पार्टी लोटरी भनेको छ. अब यो के हो वेदर हि अर सी अर आयो नि अर आइसकेपछि के सेकेन्ड सब्जेक्ट हेर्ने सेकेन्ड सब्जेक्ट भनेको सी हो सी भन्ने विन्स हुन्छ विन्स विन हुँदैन विन्स हुन्छ विन्स. आइदर द कान्तिपुर अर द रिपब्लिका डरड युज फर दि एडभर्टाइजमेन्ट भनेको छ बिग भनेको छ यसको चाहिँ के हुन्छ भन्दाखेरि अर आएको छ सेकेन्ड सब्जेक्ट हेर्नु पऱ्यो द रिपब्लिका इज हुन्छ यसको बिगको त प्रेजेन्ट फर्म इज हो सो इज लेखिन्छ हामीले आर लेखिँदैन. सी स्पिक्स इन द स्ट्रेन्ज एसेन्ट नाइदर आई नर माई सिस्टर अन्डरस्ट्यान्ड हर भनेको छ नाइदर आई नर भनेको छ भनेपछि सेकेन्ड सब्जेक्ट हेर्नुपर्छ माई सिस्टर. माई सिस्टर भनेपछि एउटा भयो सिस्टर्स भनेको भए धेरै हुन्थ्यो अन्डरस्ट्यान्ड्स हुन्छ यहाँ है भनेपछि यो भब फाइभ हुन्छ नि त सिङ्गुलर भनेको भब फाइभ हो त्यही भएर. आई फर्गट वेदर द सिङ्गर अर द एक्ट्रेसेस भनेको छ एक्ट्रेसेस एक्ट्रेस भनेको छ एक्ट्रेस भनेको चाहिँ फेरि यो धेरै होइन धेरै भनेको होइन नि यो एउटै हो. गिभन द फिल्म फेयर अवार्ड लास्ट इयर भनेको छ हो लास्ट इयर भनेपछि पास्टको कुरा गऱ्यो पास्टको कुरा गरेपछि बीको पास्ट फर्म लिनुपर्छ वाजवेयर हुन्छ वाजवेयरमध्ये पनि एक्ट्रेस भनेको छ एक्ट्रेस भनेपछि यो यस आएर फेरि यो धेरै भनेको होइन नि एउटा हुन्छ एक्ट्रेस भनेको के यो अभिनेत्रीलाई एक्ट्रेस भनिन्छ सो वाज हुने भयो यसको सिङ्गुलर. नाइदर द ट्र्याक सुट नर दि पाज पजमाज फिट मी पर्फेक्टली भनेको छ नर द पजमाज भनेको चाहिँ यस आएको छ यो प्लुरल हो प्लुरल भइसकेपछि प्लुरल हुन्छ प्लुरल भनेको भगवान् हो फिट हुने भयो सक्यो फिटै हुन्छ यसको. नाइदर द ग्यास फायर नर द इलेक्ट्रिक हिटर्स भनेको छ है हिटर्स भनेको छ सेकेन्ड सब्जेक्ट आएछ द इलेक्ट्रिक हिटर्स भनेपछि धेरै हिटर्सहरू रहेछन् सुइटेबल फर रुम मिटिङ भनेको रुम मिटिङ भनेको छ बी भनेको चाहिँ बीको फर्म भनेको आर हो इज आर हो आर हुन्छ हो यही नै भयो यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ. सो तपाईँहरूले सबै भव एग्रिमेन्टको सबै कुराहरू कन्सेप्टहरू बुझ्नु भएको छ भन्ने मैले चाहिँ आशा गर्दछु भन्दै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला किनभने यस्तै भिडियोहरू मैले लिइरहेको छु. सो थ्याङ्क यू सो मच.